तपाईँले महिला फुटबलको प्रतियोगिता कत्तिको हेर्नुहुन्छ हेर्नुहुन्छ भने पक्कै अहिलेको अवस्था थाहा होला हेर्नुभएको छैन भने पनि म तपाईँलाई आज सुनाउने छु उमेर समूहका प्रतियोगिता र घरेलु लिग नहुँदाको अवस्था अनि बदलिँदो परिस्थिति कुरा गरौँ वाफ च्याम्पियनसिपको दुई हप्ता अघि मात्रै अनिता बस्नेतले गरेको ओलम्पिकको गोलले सामाजिक सञ्जालमा थुप्रै चर्चा बटुलेको थियो त्यही प्रतियोगितामा सावित्रा भण्डारी सर्वाधिक गोलकर्ता रहन् फाइनलमा बलियो टोली जोर्डनससँग दुई दुईको बराबरी खेल्दा नेपाली खेलाडीको प्रदर्शन निकै प्रशंसनीय रह्यो तर नेपाल पेनाल्टीमा पराजित भयो यसै गरी नेपाली सिनियर टिमले दुई वर्ष अघि मात्रै घरेलु मैदानमा बलियो टोली भारतलाई हराएको थियो अन्तर्राष्ट्रिय प्रतियोगिताको यस्तै प्रदर्शनले त नेपालका सात खेलाडी अहिले विदेशमा लिग खेलिरहेका छन् साबित्रा भण्डारी त फ्रान्सको शीर्ष डिभिजनको फुटबल खेलिरहेकी छन् यी कुराले सबैलाई खुसी बनाउँछ तर पछिल्लो कथाले तपाईँलाई झस्काउनेछ उमेर समूहको टोलीलाई भविष्यको राष्ट्रिय टोलीका रूपमा पनि हेरिन्छ उमेर समूहबाटै पर्याप्त एक्सपोजर र प्रशिक्षण पाएको बङ्गलादेशी महिला फुटबल टिमले सबै क्याटेगोरीको साफ जितिसकेको छ तर नेपालको कथा ठिक उल्टो छ दुई वर्ष अघि अन्डर एटिन साफ खेल्न उमेर समूहको नेपाली महिला टिम भारत गएको थियो पहिलो खेलमा नै नेपाल भारतसँग सात शून्यले पराजित भयो नेपालले खेलेका चारवटै खेलमा पराजय गत महिना मात्रै बङ्गलादेशमा भएको अन्डर नाइन्टिन महिला साफमा पनि नेपाललाई भारत र बङ्गलादेशले सहजै हराए भारतसँग चार गोलको सामना गर्दा नेपालले एक गोल पनि फर्काउन सकेन भुटान विरुद्ध डेढ लग तोड्न समेत नेपाललाई हम्मे हम्मे परेको थियो आइतबार मात्रै घरेलु मैदानमा साफको अर्को प्रतियोगिता अन्डर सिक्सटिन महिला साफ च्याम्पियनसिप सम्पन्न भएको छ यो प्रतियोगितामा नेपालको लक्ष्य थियो उपाधिको रक्षा गर्नु तर नेपाल लक्ष्यभन्दा धेरै पर रह्यो भारतसँग लिग चरणमा नै दस गोल बेहोरेको नेपालले बिर्सन लायक प्रदर्शन गर्दै प्रतियोगिताको अन्त्य गर्यो महिला फुटबलकै भविष्यको रूपमा हेरिएको टोलीको यस्तो प्रदर्शनमा प्रतियोगिताको कमी खेलाडी छनौटमा त्रुटि कोटा प्रणालीमा प्रशिक्षक छनौट र तयारीको अभाव प्रष्टै देखिएका छन् इन्डियासँगको म्याचमा चाहिँ इन्डिया बङ्गलादेशसँग पराजित भइसकेपछि इन्डिया र नेपालमा नेपालले इन्डियालाई हरायो भने नेपाल च्याम्पियन फाइनलको लागि क्वालिफाइड हुन्थ्यो होइन त्यस अर्थमा अब प्रशिक्षकले चाहिँ अब एट्याकिङ गेम खेलेर हामीले जित्यो भने चाहिँ हामी क्वालिफाइड हुन्छौँ भन्ने किसिमले खेल्दा खे खे खेल्न पुग्यो हो होइन र आफ्नो कतिपय अवस्था अवस्थामा चाहिँ आफ्नो गोल पोस्टमा गोल हुन पहिला रोकेर अपोनेन्टमा जानुपर्ने जस्तो म देख्छु होइन त्यस किसिमले हुन नसकेर के प्राविधिक त्रुटिहरू भयो जस्तो लाग्छ त्यो त्यस म्याचमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामी अहिले एकदम ह्युज मार्जिनले हार्न पुगेन उमेर समूहको महिलाको रिजल्ट हेर्दाखेरि हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइलागेको छ त्यसै कारण हामीले सेभेन्टिन र नाइन्टिनको नानीहरूलाई सङ्कलन गरेर गर त्यहाँ चाहिँ हामीले च्यासलमा त्यही भने हो कि हामीले अब उमेर समूहको बच्चाहरूलाई चाहिँ हामीले निरन्तर ट्रेनिङ गर्ने वा एकाडेमी बनाउने वा ट्रेनिङ सेन्टरमा रा, राख्ने राख्नुपर्छ भन्ने लागेको छ र फेरि भविष्यको लागि भनेर अन्डर थर्टिनको महिलाको पनि हामी एकाडेमी चलाउँदैछौँ त्यस कारणले गर्दाखेरि सिनियर टिम राम्रो छ र समूहमा केही चाहिँ परिणामहरू अलिकति दुखद आएको छ महिला फुटबलको आवाज उठाउन महिला फुटबल सङ्घ गरिएको छ यसको उद्देश्य हो महिला खेलाडीको प्रवर्धन गर्नु तर घरेलु मैदानमा नै भएको महिलाको प्रतियोगितामा सङ्घकै सदस्य खेलाडीलाई प्रेरणा दिन मैदानमा आउँदैनन् विदेशमा प्रतियोगिता हुँदा नेपाली टिमलाई हौसला दिन ताती लागेर जाने पदाधिकारी र सङ्घका सदस्य आफ्नै देशमा प्रतियोगिता हुँदा चाहिँ खेलाडीलाई हौसला दिन किन जाँदैनन् अब एनफाको मेम्बर नै आएन भन्दाखेरि म त अहिलेसम्म आए मैले आएकोदेखि भएकोदेखि त कन्टिन्यू आ म आइरहेको छु हेरिरहेको छु होइन अब यसमा चाहिँ सबैजना अझै बढीभन्दा बढी मेम्बर आइदियो भने तपाईँले भने जस्तै हाम्रो खेलाडीहरूलाई चाहिँ हौसला बढ्छ भने जस्तै अब आउने अहिले चाहिँ मैले देखिरहेको छु अब कतिजना कम भयो तर सबैलाई म अवश्य पनि भनिन्छु कि हाम्रो गेम हुँदाखेरि सबैजना आइदिनुहोस् हेरिदिनुहोस् हाम्रो बच्चाहरूलाई अप गरिदिनु भन्ने चाहिँ म आग्रह गर्छु यसमा पनि मलाई के लाग्छ भने अलिकति प्रचार प्रसारको पनि ठुलो भूमिका हुन्छ र यसमा चाहिँ मिडिया प्रचार प्रसार तपाईँहरू जस्तो मान्छेले पनि यसलाई प्रचार प्रसार पर्छ जस्तो लाग्छ र यो यसकै कमीले गर्दा चाहिँ अलिकति यसप्रति चाहिँ उनीहरूको चाहिँ ध्यान अलिकति कम भएको होला प्रतियोगितामा पराजित भएपछि थुप्रै टिप्पणी त आउँछन् नै लगातार फराकिलो अन्तरले पराजित भइरहनुले साँच्चै नै उमेर समूहको फुटबल खस्किएकै हो भन्ने सङ्केत गरिरहेको छ पाँच वर्षभन्दा धेरै भइसक्यो उमेर समूहको प्रतियोगिता नै नभएको तपाईँलाई याद होला कोका कोला कप स्कुल लिग र क्विक्स कपको नाममा पहिले पहिले युवा खेलाडीका लागि प्रतियोगिता आयोजना गरिन्थ्यो तर अहिले यस्ता प्रतियोगिता नै हुन छोडेका छन् फुटबलको धरातल धरातल्ने ग्रासरुटबाट सुरु हुन्छ तर यस्तो प्रतियोगिता नपाउँदा खेलाडीले एक्सपोजर नै पाउँदैनन् त्यसैले त एउटा पनि घरेलु प्रतियोगिता नखेलेका खेलाडी सिधै राष्ट्रिय टिमसम्म पुगेको कारण प्रदर्शन कमजोर हुने गरेको छ साफमा नै नेपाल र भारतको खेल त याद गर्नुभएकै होला खेलको पच्चिस मिनटसम्म पनि नेपालले ने अट्याक नै बनाउन सकेको थिएन खेलाडीले थ्रो गर्दा पनि पटक पटक गल्ती गरिरहे आखिर दोष कसको त अब हामीहरूको मेरुदण्ड भनेको पनि ग्रासरुट नै हो होइन अब त्यो अगाडि अब कसरी गरेको थियो थिएन त्यो त थाहा भएन तर एज अ जुन मैले चाहिँ यो अन्डर सिक्सटिनको लागि चाहिँ एन्फाले जुन मलाई चाहिँ टाइम टाइम दिनुभयो त्यो चाहिँ अब लट अफ नै हो किनभने वान मन्थ भनेको चाहिँ राम्रो तर अलिकति अप्ठ्यारो भएको चाहिँ यो प्लेयरहरू चाहिँ कुनै गेम पनि नखेलेको कारणले भयो जुन चाहिँ प्लेयरहरूले कुनै गेम पनि नखेलेको कारणले गर्दा चाहिँ त्यो प्लेयरहरू चाहिँ हामीले चाहिँ अब सेलेक्सन गरेर वान मन्थमा चाहिँ साफ च्याम्पियनसिप जस्तो गेम खेलाउनको लागि चाहिँ अलिकति मेन्टली र ट्र्याक्टिकल्ली चाहिँ अलिकति थोरै जुन चाहिँ एक्सपिरियन्सको लागि चाहिँ प्लेयरहरूलाई चाहिँ अब ग्रास ग्रासरुट खेल्यो स्कुल लेभल खेल्यो त्यसरी चाहिँ त्यो भयो सायद त्यसरी खेल्दै आएको प्लेयर भइदिएको भए किन त्यो समय टाइम पनि थियो टाइम पनि भएर होला त्यस्तो राम्रो तर अहिले सर्टेन टाइम नभएको कारणले गर्दा कर पनि कुनै पनि प्रशिक्षकहरू यिनीहरू पनि अब घरेलु फुटबलमा चाहिँ व्यस्त भइरहे घरेलु फुटबलबाट अनुभव बतुल्यालाई अर्को प्रशिक्षक अनुभवी प्रश्यकको सँगै राखेर रा। हामीले यो के म्याचमा टुर्नामेन्टमा जान पायो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो पनि सोचायो हेर्नुहोस् यस्तै समस्या समाधान गर्न भर्खरै मात्र एन्फाले विभिन्न पाँच ठाउँमा एन्फा एकाडेमी सुरु गर्ने योजना अघि सारेको छ सा। एन्फा एकाडेमीकै उत्पादन अहिले पुरुषको राष्ट्रिय टिममा पनि छन् तर एन्फाले एकाडेमी सञ्चालन गरेर कति खेलाडीलाई प्रशिक्षण गराउन सक्ला त्यसैले क्लबलाई व्यावसायिक बनाउनुपर्छ भनेर शहीद स्मारक ए डिभिजन लिगका चौध क्लबले एकाडेमी बनाउनै पर्ने भन्ने नीति पनि एन्फाकै थियो त्यसपछि चौध क्लबले एकाडेमीका रूपमा काम पनि सुरु गरिसकेका छन् पुरुष खेलाडीलाई मात्र अवसर दिएको सो मोडेलमा काम सुरु भए पनि अघि बढ्न सकेन तर त्यो योजनाबाट कति खेलाडी अलपत्र परेका छन् अहिले फेरि एन्फालै एकाडेमी आफै सञ्चालन गर्ने भनेको छ अब हुने चुनावपछि आउने कार्य समितिले यो कस्तो योजना ल्याउने हो थाहा पत्तो छैन क्रासरोटको यस्तो अस्थिरतामा विश्वास गर्ने ठाउँ कति होला पार्टनरसिप मोडलमै छलफल गरेका छौँ त्यहाँ सम्बन्धित आयोजक कमिटी बन्नेछ र त्यो एज अ कमिटी वा चाहिँ व्यवस्थापन समिति भनौँ भन्ने छ र त्यो व्यवस्थापन समितिले त्यहाँको स्थानीय सरकार प्रदेश सरकारहरूसँगको पनि छलफल गर्नेछ र केही प्यारेन्ट्सहरूसँग विषय पनि छलफल हुन सक्नेछ र एन्फाले गर्नुपर्ने दायित्व एन्फाले पुरा गर्नेछ र एन्फाले त्यो बजेटमा भोलि गएर अप्ठ्यारो नहुने गरी नै हामीले चाहिँ दीर्घकालीन रूपमा कार्ययोजना बनाएर अगाडि बढाइराखेका छौँ सोचाइ त राम्रो किनभने दस लाख रुपियाँ एन्फाले दिएर अब तिसजना बच्चा उत्पादन हुन्छ भन्ने राम्रै कुरा थियो तर त्यो हामीले कतिवटा एकाडेमी वा कतिवटा क्लबहरूलाई दिने भन्ने कुरा चाहिँ जति आए दिने भन्ने स्थिति थियो मतलब यतिलाई मात्रै गर्ने भन्ने थिएन त्यस गर्दा एन्फालाईसँग भएको ब्यालेन्सभन्दा बढी चाहिँ भार पर्न गयो सन् दुई हजार सत्ताइस वा सन् दुई हजार एकतिसमा महिला फिफा विश्वकप खेल्ने योजना एन्फाको छ तर यसको लागि पत्याउन सकिने एउटा पनि आधार अहिलेसम्म तयार भएका छैनन् एकेडेमी बनाउने भने पनि महिला लिग हुने वा नहुने अझैसम्म खेलाडी विश्वस्त भएका छैनन् महिला लिगका लागि नयाँ मोडेल प्रस्ताव गरिएको छ महिने पिच्छे साधारण सभा र दिन लामो बैठक गर्ने एन्फाको पछिल्लो कार्यशैली त देखिएकै छ तर लीग नै नभएपछि खेलाडीलाई कस्तो असर परिरहेको छ त्यो कसले देखेको होला हुन्छ हुन्छ भन्दा भन्दै पछिल्लो संस्करणको आधा लीग नै भएन फेरि त्यस्तै त हुँदैन हरेक काम गर्दा कन्ट्रोल फन्डिङ भन्ने एन्फाको ओठे जवाफले निर्धारित प्रतियोगिता कुन दिन रोकिन्छ भन्ने आशंका मनमा लिएर खेलाडी मैदान पर्ने बाध्यता छ विगत दुई वर्षदेखि हाम्रो लिक भइरहेको छैन तर पनि हामी लिक न नभएर पनि हामीले यतिको पर्फमेन्स दिनु भनेको चाहिँ हाम्रो लागि हामी एज अ प्लेयरको लागि चाहिँ एकदमै राम्रो कुरा हो अहिले जुन पुरुषहरू हाम्रो बाहिर बाहिरिरहेको छ त्यो त्यो चाहिँ मैला पनि बाहिरिँदैन भन्ने छैन कि किनभने तपाईँको लिक भइरहेको छैन अब हामीलाई जे भए पनि हामीलाई पैसा त चाहिन्छ नि त होइन हरेक ठाउँमा चाहिँ हामीलाई अब पैसा नै आवश्यक भएको कारणले चाहिँ अब त्यो पनि भन्न सकिँदैन म चाहिँ उहाँहरूलाई चाड हाम्रो समयमै लिग गराइदिनुको लागि चाहिँ विशेष अनुरोध गर्दछु दुई वर्षदेखि चाहिँ हाम्रो लिग भइरहेको छैन होइन त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति अब दुःख लाग्छ अब होइन आफूले अब गेमै नभइसके पछाडि त देखाउन पाइएन नि त आफ्नो पर्फमेन्स तर जति पनि यो गेमहरू हुन्छ नि तर जुन पुरुष र महिलाको त्यसमा चाहिँ अलिक सामान छैन कि जस्तो वुमेन्स लिगबाटै नै हामीलाई धेरै नै ऊर्जा आउँछ तर अब त्यो नै नभए नहुँदाखेरि चाहिँ हामीलाई पक्कै पनि धेरै नै असर परेको जस्तो लाग्छ हुनुपर्ने हो खासमा त्यही अब भइरहेको छैन एक्सपिरियन्स चाहिन्छ एक्सपिरियन्स हुनुपर्छ त्यसको लागि चाहिँ घरेलु लु लिगहरू भइदियो भने हामीलाई धेरै नै मोटिभेट हुन्छ अनि आउने बहिनीहरूलाई बहिनीहरूको लागि पनि धेरै नै सहज हुन्छ लिगमा अस्वस्थता छैन पहिलो राउन्डको हामीले अब सात प्रदेशबाट सातवटा प्रदेशको बिचमा प्रतिस्पर्धा गराउँछौँ र चाहिँ तिनवटा त्यहाँबाट क्वालिफाइड गराउँछौँ विभागीय तिनवटा छवटा हुन्छ अब विदेशको कुनै टिम ल्याउनु सक्यो भने त्यहाँ हामी प्लस गर्छौँ होइन भने छवटाको बिचमा हामी चाहिँ राउन्ड र डबल राउन्ड रोबिनको आधारमा खेलाउँछौँ अब हमेन अवे गर्ने कि सेन्ट्रल भेन्यू गर्ने कि काठमाडौँ गर्ने कि काठमाडौँ पुरुषको भन्दा धेरै सम्भावना भएको महिला फुटबल सधैँ उपेक्षामा परिरहेको छ यसले महिला खेलाडीको पलायनको अवस्था त निम्त्याउने होइन कामना गरौँ यस्तो नहोस् सन् दुई हजार अठार अघिसम्म नेपाल विरुद्ध एक गोल पनि गर्न नसकेको बङ्गलादेश नेपाललाई नै हराएर साफ च्याम्पियन बनिसकेको छ नयाँ केही गर्नै सकिँदैन भने त्यही मित्र राष्ट्रले महिला फुटबलमा गरेको कामलाई अनुसरण गर्न त सकिएला नि होइन र